क्लियर देखिरहेको छ। हामी जगिङको लागि यहाँ माथि आइसकेका छौँ। यो हामी चाहिँ यो बाटो चाहिँ यो गाडी जाने बाटो यो हो। हामी हिँडेर जाने बाटो यताबाट जाँदैछौँ। यो हामी स्विजरल्यान्ड पार्क कालोमा पानी खान पाइन्छ। धारा छ, नेचुरल मूलको पानी, एकदम सफा पानी धारा जति पनि छ यहाँ। यसरी खाएर अनि हामी यताबाट निस्केर जाने हो माथि। हो यहाँ देखाइरहेछ, यताबाट माथि हिँडेर लगभग अब यहाँबाट 5 किलोमिटर जति छ। यहाँसम्म पुगिसकेको छ। हामी यहाँ आइएछ। जाने बाटोमा यस्ता यस्ता ठाउँहरू छ। यो ट्रेकिङ हो। हामी पैदल यात्रा आइरहेछौँ। यात्रामा काठमाडौँको दृश्य यसरी हेर्न सकिन्छ। पुरै काठमाडौँ ग्रास हुपरहरू पनि यहाँ हिँडिरहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। शनिबारको दिन ट्रेकिङ गर्दा अथवा हाइकिङ जानको लागि तपाईँहरूलाई एकदमै उत्तम ठाउँ रहेको छ। काठमाडौँको मौसम पनि सफा भएको कारणले सब क्लियर देख्न पाइएको छ। एकदम क्लियर देखिरहेछ आज। यो चन्द्रगिरी। हामी यहाँ कङ्कालनी मन्दिरनिर आइएछ। यहाँ कङ्काल भनेछ एकदम राम्रो क्लियर देखिरहेछ। हामी आएको बाटो यता तलबाट हो। यहाँबाट यो ट्रेकिङ हो। हामी यताबाट आएको यो बाटो आएको हो। माथि जाने बाटो यता छ। आजको दृश्य एकदमै राम्रो। हामी आउने यस्तो क्लियर मौसम, आज मौसम एकदम साथ दिएछ। पुरै कालीमाटी भ्याली, काठमाडौँ भ्याली एकदम राम्रो देखिया छ। बाटोमा ऊ स्वयम्भू यहाँ तल देखिन्छ। स्वयम्भू यहाँनिर छ। ऊ सुन्दर एयरपोर्ट अल देखिन्छ काठमाडौँ भ्याली। हामी यहाँ आउँछौँ लोकल रूपमा कस्तो भएको काँक्रोहरू पनि खाइरहेछौँ हामी। यस्तो गुम्बाहरू छ, एकदम पिसफुल, शान्त, सफा, रिल्याक्सिङ यस्तो छ बाटो। यो बाटो हो, यो माथि जाने बाटो। यो हाइवे गाडी पनि आउँछ, गाडीमा पनि आउन सकिन्छ, हिँड्न पनि हाइकिङ गर्न सकिन्छ। यस्तो दामी छ रोडहरू छ। गुम्बा खाजाघर चन्द्रगिरीको मनोरम दृश्यका साथ यहाँ गुम्बा खाजाघरमा भाग्न सकिन्छ। यहाँ सल्लेरी छ, यस्तो राम्रो छ। अब सल्लाहहरू टन्न छ, यसरी घुम्न सकिन्छ। हाइकिङ ब्लगिङ गर्न सकिन्छ। यस्तो राम्रो ठाउँहरू छ, एकदम राम्रो छ हाइकिङको लागि। रिच्ड स्विजरल्यान्ड पार्क। दिस इज स्विजरल्यान्ड पार्क। यो चाहिँ स्विजरल्यान्ड पार्क हो। रियली स्विजरल्यान्ड पार्क जस्तो देखिन्छ। आज मौसम सफा भएको कारणले पनि देखिरहेछ। बाइकहरू पनि आइरहेछ। धेरै साथीहरू आउनु भएको छ आज विकेन्ड मनाउनको लागि। यो स्विजरल्यान्ड पिकनिक स्पोट हो। यहाँ पिकनिक स्पोटहरू छ, त्यहाँहरू पिकनिक गर्न मिल्छ। तपाईँहरू पनि पिकनिक गर्न चाहनुहुन्छ भने यो मनोरम दृश्यले सुसज्जित ठाउँमा चाहिँ आउन सक्नुहुन्छ। एकदमै ब्युटिफुल प्लेस नियर काठमाडौँ भ्याली। हामी यसरी आउन सकिन्छ। एकदम राम्रो ठाउँ छ। सो ब्युटिफुल, नेचुरल्ली रिच्ड प्लेस। स्विजरल्यान्ड पार्कको गेटभित्र छिर्ने यहाँबाट पुरै गर्न सकिन्छ। एकदम स्विजरल्यान्ड पार्कको गेट हो यो। तपाईँहरू पनि आउन सक्नुहुन्छ। यो स्विजरल्यान्ड यहाँलाई हार्दिक स्वागत गर्दछ। यो स्विजरल्यान्ड पार्क हो। एकदम राम्रो ब्युटिफुल प्लेस स्विजरल्यान्ड पार्क। मौसम पनि एकदम साथ दिएको दिन। यताबाट गयो भने हामी भीमढुङ्गा रामकोट हुँदै जान्छौँ। यता यो बाटो गयो भने यता चाहिँ यो चाहिँ वे टु कालु पाण्डे। यो ट्रेकिङ आउनुभएका साथीहरू यसरी हिँड्दै रहनु भएको। पार्कको भ्यू मनोरम दृश्य एकदमै राम्रो छ।
स्विजरल्यान्ड पार्कको जङ्गल देखिरहेछ। ल हेर्नुहोस्, यतापट्टि चन्द्रगिरी नगरपालिका, चन्द्रगिरी नगरपालिका। यहाँबाट ल कालु पाण्डेको हामी छेउछाउ मात्रै छौँ। ल हेर्नुहोस् कस्तो राम्रो देखिन्छ, यो एकदमै राम्रो भ्यू। यो चन्द्रगिरी हो, यता काठमाडौँ भनेर झुक्किनु होला। यो चन्द्रगिरी पारीको यो डाँडा चाहिँ चन्द्रगिरी हो। चन्द्रगिरी केबल कारको टुप्पामा हो। यता बादल लाग्दैछ। हो हाम्रो हो त्यहाँ कालु पाण्डे हो। हो यहाँ मकैहरू छ। यस्तो राम्रो छ, दामी दामी छ, यस्तो राम्रो भ्यूहरू छ, धेरै राम्रो। आज मौसम पनि सफा भएर एकदम राम्रो देखिन, क्लियर देखिरहेछ। यस्तो गजबको त कालु पाण्डे आइसक्यो हुन्छ। यो स्विजरल्यान्ड तल देखिने यो चाहिँ स्विजरल्यान्ड पार्क। दहचोको भ्यू टावर अर्थात् कालु पाण्डे पुगेको छ। यो भ्यू टावर मान्छेहरू टन्न देखिरहेछ आज। एकदम राम्रो छ हजुर। दहचोक भ्यू टावर कालु पाण्डे। ओ कालु पाण्डेको मूर्ति यहाँनिर छ। अब यो नेपालको झन्डानिर यो कालु पाण्डे हो। पारिपट्टि चन्द्रगिरी टप। यहाँ रिसोर्टहरू राम्रो राम्रो छ। यो मगर गाउँ रहेछ, यहाँ सबै चिजहरू पाउँछ। यो मनोकामना मन्दिर हो। कालु पाण्डे समाधि, फाइनली वी रिच कालु पाण्डे समाधि। कालु पाण्डेको गेट। ब्याकग्राउन्डमा दहचोक भ्यू टावर छ, यतापट्टि कालु पाण्डे समाधि स्थल छ। दिस इज हाम्रो फाइनल डेस्टिनेसन। अलमोस्ट 2 आवरको पैदल यात्रामा हामी यहाँ पुगिएको छ। धन्यवाद।